प्रारम्भिक मतगणना को अवस्थालाई हेर्दाखेरि तपाईको विश्लेषण के छ? अहिले तपाई दोस्रो स्थानमा हुनुहुन्छ उपमेयरमा, यो अपेक्षा भन्दा केही फरक परिणाम आइराखेको छ। यस्तो अपेक्षा थिएन कि दुईटा पार्टीको तालमेलबाट म काठमाडौँ महानगरपालिकाको उपमेयर पदको उम्मेदवार भएको छु। योभन्दा धेरै बढी मत आउनुपर्ने थियो, यद्यपि म उत्साहित छु। अहिले 30-32% मात्र मतगणना भएको छ, 70% मतगणना गर्न बाँकी नै छ। अहिले 30% मतगणनाखेरिको अवस्थामा आएको परिणामलाई व्याख्या विश्लेषण गरेर निष्कर्षमा पुग्न उपयुक्त हुँदैन, त्यसकारण अहिले नै अन्तिम परिणाम नआएसम्म त्यसलाई निष्कर्षमा निकाल्नु, परिणाम यस्तै हुन्छ भनेर भन्न सक्ने अहिले अवस्था छैन। जस्तो तपाईँले एमालेसँग चाहिँ तालमेल गर्नुभएको थियो, यो तालमेल गरे अनुसार त तपाईँको त धेरै मत आउनुपर्ने थियो, किन मत कम आइरहेको छ? वास्तवमा यो राष्ट्रिय प्रजातन्त्र पार्टी र नेकपा एमाले बिचको तालमेल केवल दुईवटा पार्टीका उम्मेदवारहरूलाई चुनाव जिताउनुलाई मात्र थिएन। यो हाम्रो दुई पार्टी बिचको तालमेल काठमाडौँ महानगरमा भएका अनगिन्ती समस्याहरूको समाधान गर्ने, यहाँका नागरिकहरूले दिनानुदिन भोग्दै गर्नु परेका समस्याहरू र झन्झटहरूबाट मुक्त तुल्याउने र एउटा राजधानी सहरको निमित्त चाहिने न्यूनतम विकासका पूर्वाधारहरू क्रमिक रूपमा पुर्याउँदै गएर अन्तत गर्दा एउटा विकसित सहरको रूपमा यसलाई पुर्याउने भन्ने हाम्रो पवित्र मनसा थियो। अब यो तर मत परिणामले चुनावी तालमेलले चाहिँ सार्थक परिणाम नदिइराखेको अहिले अवस्था छ। यति भन्दै गर्दा म कुनै राजनीतिक दललाई अहिले आरोप लगाइहाल्ने, बेमानी गर्यो, धोका दियो भनेर पनि भनिहाल्ने अवस्थामा चाहिँ छैन। जुन प्रकारको मत आउनु पर्ने हो त्यो मत आएको नआएको सत्य कुरा हो, किन आएन भन्ने कुरोको विश्लेषण व्याख्या हामी निश्चय रूपमा हामी गर्छौँ नै। तर जहाँसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा छ, पार्टीका तमाम कार्यकर्ताहरूले तालमेल भए बमोजिम नेकपा एमालेको मेयरको उम्मेदवारलाई पनि हामीले मत माग्यौँ र सो अनुरूप धेरै हदसम्म मत पनि प्राप्त भएको छ। तर यसको बाँकी कुरा चाहिँ अन्तिम परिणाम आइसकेपछि एउटा निष्कर्ष निकालेर यसको हामी आफ्नो धारणा जनताको समक्ष हामीले राख्नै पर्दछ, हामी राख्छौँ। जस्तो एमाले धोका दिएको भन्ने बाहिर चर्चा चलिरहेछ, एमाले राप्रपालाई भोट मागेन तर राप्रपाले चाहिँ एमाले भोट माग्यो, त्यस कारणले पनि राजाराम श्रेष्ठको मत कम आइरहेछ भनेर विश्लेषण भइरहेछ बाहिर। त मलाई आउनुपर्ने जति मत हो त्यो मत धेरै अधिकांश मतहरू बदल भएको कुरा सत्य हो। यद्यपि म कुनै राजनीतिलाई एमाले धोका दियो, एमाले बेमानी गर्यो भनेर भनिहाल्ने अहिले म अवस्थामा छैन। एउटा गहिरामा नपुगिकन सत्यताको नजिक पुग्न गाह्रो हुन्छ, र सतहमा देखिएको कुरो वा सुनिएको कुरोको भरमा विश्लेषण गरेर निष्कर्ष निकाल्ने अनि कसैलाई आरोप लगाउने त्यो उचित काम होइन। यो अन्तिम परिणाम आएपछि व्याख्या विश्लेषण गरेर समीक्षा गरेर अनि एउटा उचित निष्कर्ष निकाल्छौँ, त्यसपछि हाम्रो धारणा सार्वजनिक गर्ने दिन त बाँकी छँदै नै छ। हजुर, जस्तो लगभग 25% जति मतगणना भइसकेको छ, अझै निकै बाँकी छ त, तपाईँको यो बिचमा गएर कतै मत बढ्ने आधारहरू, कुनै आधार क्षेत्रहरू, ओडाहरू छन् कि के छन्? त्यो अब मैले भने नि अहिलेको जुन प्रकारको मत आएको छ त्यसैबाट अन्तिम परिणाम के हुन्छ भनेर निष्कर्ष निकाल्नु उपयुक्त हुँदैन, त्यसमा फरक खान सक्छ। 70%भन्दा बढी मतगणना हुनु बाँकी नै छ, म त उत्साहित छु। यति ठुलो सङ्ख्यामा मलाई आएको मत बदर हुँदाहुँदै पनि 1-2 हजारको मतान्तर मात्र छ, धेरै ठुलो मतमा अन्तर आएको छैन। मैले त काठमाडौँका जनतालाई सदैव देवता सम्झेको छु,
जुन प्रकारको मत मलाई अहिले आएको छ त्यसबाट म निराश छैन। म काठमाडौँका मेरा आदरणीय मतदाता दाजुभाइ दिदीबहिनीहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँहरूले दिनुभएको मत को निमित्त म आभार व्यक्त गर्न चाहन्छु र उहाँहरूले मलाई जुन प्रकारको मत प्रदान गर्नुभएको छ त्यो मतको म सदैव सम्मान कदर र उच्च मूल्याङ्कन गर्छु र म आफूलाई सेवामा समर्पित गर्नुको निमित्त अझ बढी तदारकताका साथ लाग्छु भन्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। हजुर, यो अर्को विश्लेषण के भइरहेछ भन्नाले जस्तो राप्रपा कहिले सरकारमा जाने कहिले चाहिँ बाहिर बस्ने जस्तो चाहिँ राजतन्त्रको कुरा पनि गर्ने अनि फेरि गणतान्त्रिक सरकारमा पनि जाने यो कारणले गर्दा पनि कट्टर राजावादीहरू चाहिँ अहिले राप्रपासँग रुष्ट भएका छन् उनीहरूले पनि भोट हालेनन् भन्ने खालको पनि विश्लेषणहरू भइरहेछ। तपाईँहरूको यसबारेमा आन्तरिक रूपमा केही समीक्षा त पक्कै पनि भयो होला होइन? केही कमी कमजोरी पक्कै भएको हो, कमी कमजोरीलाई लुकाउनु हुँदैन। एक दिन न एक दिन यो सत्य रूपमा प्रकट भइ नै हाल्छ। यही मात्र आधारले राष्ट्रिय प्रजातन्त्र पार्टीको मतमा बढोत्तरी भएको होइन भन्ने कुरामा चाहिँ म विश्वास गर्दिनँ। यो काठमाडौँ राजधानी जहाँ सचेत वर्ग सचक शिक्षित वर्ग भरको बसोबास गर्ने ठाउँ हो, यो यहाँ काठमाडौँका नागरिकहरू अत्यन्तै राष्ट्रवादी अत्यन्तै देशभक्त छन्, त्यसमा कुनै दुविधा छैन। त्यो उहाँहरूको देशभक्ति पूर्ण भावना र राष्ट्रवादी भावना प्रति म सम्मान गर्न चाहन्छु। केही चाहिँ पार्टीले मिलाउनु पर्ने तालमेल मा चाहिँ अलिकति असन्तुलन भएको कुरो मा चाहिँ म त्यहाँ विमति राख्दिनँ तपाईँको कुरामा। तर यही मात्र कारणले गर्दाखेरि मत कम आएको हो भनेर भन्दिनँ कि यो काठमाडौँ राजधानीमा भएको संविधान सभाको निर्वाचन अर्थात् दोस्रो संविधान सभाको निर्वाचनमा अहिले तिन ठुला दल काङ्ग्रेस एमाले र माओवादी भन्दा सर्वाधिक बढी मत ल्याएर संविधान सभामा जित्ने ठाउँ हो यो समानुपातिक तर्फ। यो अहिले तालमेलमा कहाँ कमजोरी भयो, के कमजोरी भयो तपाईँले देखेको? होइन एक त जुन सन्देश लिएर तालमेलको सन्देश लिएर मतदाताकाहरू कहाँ पुग्नुपर्ने थियो त्यसमा केही कमी कमजोरी अवश्य भएको हुनुपर्दछ त्यसमा। अनि अर्को कुरो यो समयको अपर्याप्तता, अब यो तालमेल त्यति बेला हुनु पुग्यो जति बेला उम्मेदवारले आफ्नो मनोनयन पत्र दाखिल गर्नको निमित्त केवल 90 मिनटको समय मात्र बाँकी थियो, त्यति बेला तालमेलको कुरा भयो र यो कुरो मतदाताको समक्ष पुग्न नसकेको पनि एउटा यथार्थता हो। र त्यो तालमेल बमोजिमको जुन कुरो पार्टीका कार्यकर्ताहरूले खास गरी नेकपा एमालेका कार्यकर्ताले मतदाताको समक्ष पुर्याउनु पर्ने हो, अब त्यो समयको अपर्याप्तता भनौँ वा अब के पनि कारणले हो त्यो पुग्न नसकेको सत्य हो। त्यस कारणले गर्दाखेरि धेरै मत बदल हुनुभयो र तालमेल अनुसारको आउनुपर्ने मत चाहिँ प्राप्त हुन सकेन। यद्यपि म अहिले बेमानी गर्यो धोका दियो भनेर भनिहाल्ने वा त्यो निष्कर्षमा पुगिहाल्ने म, तर अलिअलि त पक्कै पनि लागेको त होला नि यहाँलाई होइन? मैले भने यो व्याख्या विश्लेषण नगरिकन वा सतहमा मात्र बसेर एउटा गहिराईमा नपुगिकन सत्यताको नजिक नपुगिकन आफ्नो मत यसरी सार्वजनिक रूपमा अभिव्यक्त गर्नुहुन्न भन्ने मान्यता राख्ने एउटा जिम्मेवार राजनीतिक दलको जिम्मेवार कार्यकर्ताले हचुवाको भरमा बोलेर हिँड्नु सुहाउँदैन, त्यो राम्रो कुरा पनि होइन। त्यस कारण अन्तिम परिणाम आइसकेपछि त्यसको निष्कर्ष निकाल्ने अनि व्याख्या विश्लेषण गरेर अध्ययन अनुसन्धान गरेर निकालेको निष्कर्ष एउटा सत्यताको नजिक पुग्छ, यसले सबैले चित्त बुझाउने ठाउँ पनि हुन्छ। त्यस कारण अनावश्यक आरोप लगाउने काम चाहिँ गर्नु जस्तो अर्को जस्तो मलाई लाग्दैन। अर्को कुरा नै जस्तो यो तालमेल नगरेको भए पनि तपाईँको यति मत त आउँथ्यो होला, के लाग्छ तपाईँलाई अहिले अहिले जति प्राप्त गरिरहनु भएको छ? प्रकारको मत अहिले आयो नि, त्यो मत आएको हेर्दाखेरि बरु तालमेल नगरिकन आफू एक्लै आफ्नो जुन प्रकारको पूर्व तयारी हो त्यो पूर्व तयारी अनुरूपको लाग्दाखेरि योभन्दा स्वाभाविक रूपमा बढी मत आउँछ भन्ने कुरामा म विश्वस्त छु। हजुर, अहिले जुन मत आउनुपर्ने हो त्यति मत आएन, यो तालमेलको तयारी पनि पुगेन
आफूले जुन प्रकारको पहिला तयारी गरिराखेको हो त्यो तयारीमा अकस्मात त्यो भिन्नता ल्याउनु पर्ने कारणले गर्दाखेरि अहिले मत केही कमी भएकै हो। त्यसमा म स्पष्टसँग म भन्न सक्दछु कि छुट्टै अब आफूले तयारी गरेर आफैले तालमेल नगरिकन उठेको भए निश्चित रूपमा र स्वाभाविक रूपमा योभन्दा बढी मत मैले प्राप्त गर्न सक्थेँ भन्ने चाहिँ मलाई लागिरहेको छ। जस्तो अहिलेसम्मको मेयरको मत परिमाण हेर्दाखेरि पनि जस्तो काङ्ग्रेसभन्दा झन्डै 5,000 मत अन्तरले अगाडि बढिरहेको छ यति बेला हामीले कुरा गरिरहेको बेला, जस्तो गाईको दुध चाहिँ एमाले दुएर खायो भन्ने चर्चा चलिरहेछ, त्यस्तो देखियो पनि यो मत हेर्दाखेरि पनि? गाईको दुध त एमाले मात्र होइन 3 करोड नेपाली जनताले दुएर खाए पनि हुन्छ, हामी खुवाउन तयार पनि छौँ। गाईको दुध खाएर सबै नेपालीमा रोगबाट मुक्त हुने एउटा पौष्टिकता पोषण प्राप्त गरौँ भन्ने त्यो हाम्रो चाहना कामना पनि छ, त्यसमा हामीले कुनै पनि दुखेसो छैन। अब हामीले इमान्दारितापूर्वक तालमेल बमोजिमको हामीले नेकपा एमालेको सूर्य चिन्हधारी उम्मेदवारलाई हामीले मत दिएकै हुँ। अब यसमा निर्वाचन आयोगले पनि एक प्रकारको अनावश्यक जटिलता थपिदिएको काम गरेको छ, अनावश्यक रूपमा त्यो मत पत्रको आकार ठुलो बनाउने काम गर्थ्यो, उम्मेदवारै नभएको चुनाव चिन्ह त्यसमा राखिदिएर मतदाताहरूलाई पनि झन्झटिलो बनाउने, आफूले दिन चाहेको उम्मेदवारको मत सङ्केत गर्ने ठाउँ खोज्न वा चुनाव चिन्ह खोज्न पनि गाह्रो हुने र अहिले मतगणनाको बेलामा पनि त्यसलाई थप जटिलता र झन्झट युक्त बनाउने काम पनि अहिले भइराखेको अवस्था छ। वास्तवमा मत के अरे उम्मेदवारहरूले आफ्नो नामाङ्कन दर्ता गरिसकेपछि र अन्तिम उम्मेदवारको नामावली प्रकाशन गरेर गरिसकेपछि यो मतपत्रको प्रकाशन गरेको भए यति धेरै मत बज्र हुने अवस्थामा पनि थिएन र मतदाताहरूलाई पनि त्यो झन्झट बेहोर्नु पर्ने अवस्था हुने थिएन र अहिले मतगणनाको क्रममा जुन जटिलता र जुन अप्ठ्यारोपन देखा परिराखेको छ त्यो अप्ठ्यारोपन र झन्झट पनि हुने अहिले अवस्था थिएन। अब फेरि यो राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको राष्ट्रिय राजनीतिमा चौथो ठुलो दल, अब माथिबाट तल भन्दाखेरि चौथो नम्बरमा ठ्याक्कै गाई जस्तो देखिने हल गोरु राखिदिएको छ, त्यो गाई चिन्ह यही हो भनेर त्यो हल गोरुमा पनि हजारौँ मत परे, त्यो त्यो अनावश्यक रूपमा त्यो बद्र हुनु गयो। यसले जनताको आफ्नो मत पनि सही ठाउँमा सदुपयोग गर्न सकेन, यसले जनताको मत र अभिमतमा अनादर हुन गयो भन्ने कुरा पनि त्यो कुरा सत्य हो। अनि फेरि त्यो जुन त्यो स्वस्तिक छाप लगाइन्छ मतपत्रमा, त्यो मतपत्र छापिएको रङ र स्वस्तिकको रङ उस्तै भएको कारणले गर्दाखेरि नजिकबाट स्वस्तिक कहाँ लगाएको भने हेर्नलाई पनि त्यो झन्झटिलो बनाएको छ, रङ मसिप फरक हुनुपर्ने थियो, एउटै मसिप हो। पछाडिबाट उल्टोबाट हेर्दाखेरि कहाँ छाप लगाएको छ छर्लङ्गैदेखि उल्टोबाट हेर्दाखेरि कहाँ छाप लगाएको छ खोज्न टाइम लाग्ने, यसले पनि अप्ठ्यारो परिस्थिति सिर्जना गरेको छ। निर्वाचन आयोगले मतपत्र छाप्दाखेरि एउटा जुन पुर्याउनु पर्ने ध्यान र दूरदर्शिता पुर्याउनु पर्ने हो, त्यो दूरदर्शिता पुर्याउन सकेन, यसले झन्झटिलो बनाएको छ। यसले झन्झटिलो मात्र बनाएन, नागरिकको आफ्नो मत प्रकट गर्ने मौलिक जुन अधिकार हो त्यो मौलिक अधिकारमा पनि एउटा बन्देज लगाउने काम चाहिँ भएको छ। यो आगामी दिनमा यो गल्ती निर्वाचन आयोगले गर्नु हुँदैन, यसमा सच्याउनु पर्दछ भन्ने पनि म अहिले यहाँ तपाईँहरू मार्फत म आग्रह गर्न चाहन्छु। हजुर, जस्तो अब अहिले त मतगणना चलिरहेछ, झन्डै अब 2,000 अन्तर छ, तपाईँ कतिको अब आशावादी हुनुहुन्छ यो मत निकै सङ्ख्यामा बदर पनि भइरहेछ? म अघि नै पनि भने म अत्यन्तै उत्साहित छु, मैले जुन जसरी मत प्राप्त गरिराखेको छु त्यसको निमित्त म काठमाडौँ महानगरका दिदीबहिनी दाजुभाइहरूलाई म आभार पनि व्यक्त गर्न चाहन्छु, उहाँहरूप्रति सधैँ म कृतज्ञ पनि छु, उहाँहरूको मत को सधैँ म सम्मान गर्ने त्यसको कदर गर्ने काम गर्छु र अहिले धेरै मत गर्न बाँकी छ, झन्डै 125,000 बढी मत गर्नुपर्ने ठाउँ छ, त्यो 125,000 बढी मत गर्ने अवस्थामा अहिले देखिएको परिणाममा
धेरै ठुलो अन्तर आउन सक्छ। त्यसैले म उत्साहित छु, योभन्दा धेरै बढी मत मैले पाउँछु र अहिले जुन मतान्तर देखेको छु त्यो मतान्तरको पूर्ति गरेर अझ म अगाडि बढ्छु भन्ने कुरामा म विश्वस्त छु। अन्तमा जस्तो यो मतगणना प्रक्रियाप्रति यहाँले असन्तुष्टि पनि जनाइरहनु भएको छ, सर्वोच्चमा जाने सङ्केत पनि गरिरहनु भएको थियो। यो मैले अघि पनि भने यो त्यो अनावश्यक रूपमा मत पत्रमा चिन्ह राखिँदाखेरि बढीभन्दा बढी मैले जति मत अहिले मैले पाइराखेको छु त्योभन्दा दुई दोब्बर बढी मेरो मत बजार भएको छ। अब एमालेको उपप्रमुखमा उम्मेदवार छैन, त्यो गर्दाखेरि सूर्य चिन्हमा पनि एक छाप लागेको छ उपमेयरमा, र मेरो चुनाव चिन्ह गाईमा पनि चिन्ह त्यो स्वस्तिक चिन्ह लागेको छ। त्यो गाई चिन्हमा म खडा छु, अब त्यो सूर्य चिन्हमा उम्मेदवारै छैन, त्यो उम्मेदवार नभएको त्यो कोष्ठमा त्यो चुनाव चिन्ह नराख्दा किन हुन्थ्यो नि, त्यो राख्यो राखिसकेपछि त्यसमा दुवै तर्फ छाप लागेको अवस्थामा उम्मेदवारको अस्तित्व छैन, जहाँ अस्तित्व छैन त्यसको मतगन्ती गरिँदैन, त्यस कारण त्यसको त्यो सूर्यमा लागेको जसको उम्मेदवार छैन त्यसको मत बदर गरेर जसको उम्मेदवार छ गाईमा लागेको सदर हुनुपर्ने हो। दुवै उम्मेदवार खडा छ वा दुईभन्दा बढी उम्मेदवार खडा छ दुईवटा छाप लागेको छ भने त्यस्तो मत बदर हुन्छ, वा उम्मेदवारै नभएको चुनाव चिन्हमा मत लाग्यो भने त्यस्तो मत बदर हुन्छ। तर एकजना उम्मेदवार खडा छ निर्वाचनमा, अर्को खडा नै छैन उम्मेदवारै त्यहाँ छैन भने त्यो दुईवटामा चुनाव चिन्हमा छाप लाउँदाखेरि जुन उम्मेदवार खडा छ त्यसले मत पाउने यो अहिलेसम्मको प्र्याक्टिस हो, त्यो नेसनल इन्टरनेसनल प्र्याक्टिस हो। तर अहिले बिचमा आएर निर्वाचन आयोगले वैशाखको 28 गते एउटा निर्णय गरेर निर्देशिकामा पहिला भएको प्रावधानलाई संशोधन गरेर त्यस्तो मत बजार हुने निर्णय गर्यो भन्ने कुरा त्यो आयो, त्यो वास्तवमा गैर कानुनी, त्यो अब त्यो अलोकतान्त्रिक, त्यो असंवैधानिक छ, त्यो वास्तवमा त्यो बदर भागी हुनुपर्ने। यसकारण चाहिँ तपाईँ सर्वोच्चमा चाहिँ जानुहुन्छ? अब मलाई अन्याय परेको मैले महसुस गरेँ भने म अन्तिम न्याय खोज्न त न्यायपालिकामा जाने न्याय खोज्ने अधिकार मेरो मात्र होइन सबैको त्यो अधिकार सुरक्षित छ, त्यो अधिकार प्रचलन गराउनुको निमित्त त्यो न्याय दिलाउनुको निमित्त त्यो जानुपर्ने अवस्था सिर्जना भयो भने स्वाभाविक रूपमा जानुपर्ने अवस्था हुन्छ, त्यसको न्यायालयको ढोका त सधैँको लागि सबैको लागि खुला छ नि। हस्, धन्यवाद।